Welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोका लागि मैले लिएर आएको छु सैफ्रन यानी कि केसरसँग कसरी स्किन लाइटन गर्ने र नयाँ रेमेडी। सो आजको लागि हामीले चाहिने सामानहरु म देखाउन गइरहेको छु। आजको लागि हामीले चाहिन्छ सैफ्रन केसर, ओलिभ ओइल, काँचो दूध र थोरै पानी, नर्मल वाटर। र अब सुरु गर्दाखेरि यो नर्मल वाटर भएको बाउलमा थोरै केसर हाल्छु र यसलाई एकचोटी चलाइदिन्छु र एकछिन 5 to 10 मिनेट्स यसलाई साइड लगाएर राखिदिन्छु। जब यो सैफ्रन वाटरको कलर अलिकति गोल्डन येलो हुन्छ त्यसमा हामी एड गर्छौं केही ड्रप ओलिभ ओइल र 1 टीस्पून काँचो दूध। अब यसलाई म राम्ररी मिक्स गर्छु। यसलाई जेन्टल क्लेन्जरको रूपमा पनि युज गर्न सकिन्छ। अब यो यतिको मिक्स भइसकेपछि आफ्नो फेसमा लगाउने। अब यो क्लेन्जर फेसमा युज गर्नको लागि एउटा कटन स्व्याप वा कटन बलको हेल्पले लगाउन सक्नुहुन्छ। मसँग अहिले कटन स्व्याप छ त्यसैले म यो कटन स्व्यापको हेल्पले मेरो फेसमा यो अप्लाई गर्छु। अब म यो क्लेन्जर मेरो फेसमा लगाउँछु। यो क्लेन्जर लगाउनको लागि मैले अघि भने जस्तै यो कटन स्व्यापको हेल्पले म लगाउँछु। हजुरसँग कटन स्व्याप छैन भने कटन बलको हेल्पले पनि लगाउन सक्नुहुन्छ। यसरी आफ्नो फेसमा राम्ररी यो क्लेन्जर लगाइसकेपछि 15 मिनेटसम्म यो क्लेन्जरले आफ्नो फेसमा रहन दिनुहोस्। म पनि 15 मिनेटसम्म रेस्ट गरेर आउँछु। अब 15 मिनेटपछि यो क्लेन्जर मजाले यसरी अब्जर्ब भइसक्छ आफ्नो फेसमा र अब गएर फेस धोएर आउनुहोस् चिसो पानीले। म पनि फेस धोएर आउँछु। अब मुख धोएर आइसकेपछि एउटा ड्राई फेस टावलले आफ्नो फेसको एक्सेस वाटरलाई निकाल्नुहोस्। यो स्किन लाइटनिङ क्लेन्जर या सेरम यसलाई हजुरले हप्तामा 3 या 4 पटकसम्म प्रयोग गर्न सक्नुहुन्छ र लङ टर्म युज पछि पक्कै पनि राम्रो रिजल्ट आउनेछ। त्यो रिजल्ट हामीसँग कमेन्ट बक्समा शेयर गर्नुहोला र कमिङ डेजमा कस्तो भिडियो या स्किन केयर टिप्सहरु हेर्न चाहनुहुन्छ त्यो हामीलाई हाम्रो फेसबुक पेजमा या हाम्रो कमेन्ट बक्समा हामीलाई सजेसन दिनुहोला र डु गिभ दिस भिडियो अ बिग थम्स अप, शेयर दिस भिडियो, सब्सक्राइब टु आवर च्यानल। थ्यांक यू, बाइ बाइ।